फाइनली Xiaomiले आफ्नो पपुलर सिरिज Redmi Note 11 लाई अलरेडी नै चाइनिज बजारमा लन्च गरिसकेको छ। यो पनि तीनवटा भेरिएन्टमा अवेलेबल रहेको छ। Redmi Note 11, Redmi Note Pro र 11 Pro र चाहिँ Redmi Note 11 Pro Max चाहिँ छैन, म्याक्स पुरानो भइसक्यो। अहिले चाहिँ फेरि प्लस भनेर चाहिँ आएको छ। सो तीनवटा भेरिएन्ट्सको मोबाइलहरुलाई चाइनिज बजारमा अलरेडी नै अनाउन्स गरिसकेको छ। यसको साथसाथ हामीले चाहिँ यिनको पपुलर मोबाइल या चाहिँ यिनको हाई भेरिएन्ट्सको Redmi Note 11 Pro प्लस र चाहिँ प्रो को भिडियो अलरेडी बनाइसकेको छौं। सायद तपाईले त्यो भिडियो हेरिसक्नु भएको होला। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन चाहिँ आई बटनमा तपाईले चाहिँ देख्न सक्नुहुन्छ। क्लिक गर्नुस्, भिडियो हेर्नुस्। एकदमै बबाल कन्फिगरेसन वाला चाहिँ मोबाइल रहेको छ। राम्रो नराम्रो सम्पूर्ण पक्षहरु चाहिँ मैले चाहिँ त्यो भिडियोमा चाहिँ भनेको छु। मेरो पर्सनल ओपिनियन पनि दिएको छु, अवश्य हेर्नु होला। र यो भिडियोमा हामीले चाहिँ Redmi Note 11 को बारेमा कुरा गर्ने छौं। साथमा साथ चाहिँ Poco M4 Pro 5G भेरिएन्टको बारेमा चाहिँ हल्का चाहिँ यसमा चाहिँ हामीले कुरा गर्ने छौं। नेपाली बजारमा यसको प्राइस के कति रहेको छ, कन्फिगरेसनको बारेमा कुरा गर्ने छौं। सो भिडियो सुरु गर्न पहिला यो भिडियोलाई लाइक शेयर गर्न पनि नभुल्नु होला। फाइनली Xiaomiले आफ्नो पपुलर सिरिज, एकदमै पपुलर है, यो चाहिँ इन्डियामा या नेपालमा नभएकिन चाहिँ यो संसारभरि चाहिँ एकदमै उनीहरुको पपुलर छ। किनभने चाहिँ डिजाइन लुक्स पनि राम्रो हुन्छ र प्राइसहरु चाहिँ यिनीहरुको एकदमै राम्रो हुन्छ। यसले गर्दाखेरि चाहिँ एकदमै पपुलर सिरिज हो। यदि हामीले हेर्ने भने उनीहरुको सेल्स नै हेर्ने भने चाहिँ एकदमै राम्रो छ। उनीहरुले चाहिँ नोट सिरिज चाहिँ बेचिरहेको छ, जुन तपाईहरुलाई पनि थाहा छ। सो Redmi Note 11 अहिले चाहिँ अलरेडी नै अनाउन्स गरिसकेको छ र तीनवटा मध्ये चाहिँ यसमा चाहिँ मलाई मन नपरेको कुरा चाहिँ कस्तो भनेपछि हामीले चाहिँ Redmi Note 10 सिरिजको चाहिँ हामीले कुरा गर्ने सबैमा हामीले चाहिँ एमोलेड डिस्प्ले देखेका थियौं भने चाहिँ यसमा चाहिँ सबैमा एमोलेड डिस्प्ले रहेको छ। त्यो चाहिँ मलाई कस्तो लाग्यो। Redmi Note 11 को यदि हामीले डिस्प्ले साइजको कुरा गर्ने भने 6.6 इन्चको रहेको छ र यसमा चाहिँ LCD डिस्प्ले रहेको छ र 90 हर्ट्ज को हामीले चाहिँ रिफ्रेश रेटलाई देख्न सक्नुहुन्छ। फुल HD प्लस को चाहिँ यसमा चाहिँ सपोर्ट रहेको छ। यो जुन चाहिँ LCD प्यानल नदेखिन्छ न एमोलेड प्यानल दिएको चाहिँ एकदमै राम्रो कुन। यो चाहिँ मलाई कस्तो लाग्यो। यसमा चाहिँ हामीले हैन ग्लास फिनिस नदेखिकिन चाहिँ हामीले प्लास्टिक बिल्ड देख्छौं के, जुन चाहिँ उनीहरुले भनिरहेको छ जे जस्तो भए पनि जस ग्लास फिनिशिङ यसमा चाहिँ पछाडीपट्टि रहेको छैन। त्यो पनि मलाई चाहिँ कस्तो लाग्यो। र अहिले सेम नै बनाइदिएको भए नि हुन्थ्यो, दिएको भए हुन्थ्यो। एटलिस्ट एमोलेड स्क्रिन दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। बाकी त अब अलमोस्ट नै सेम नै भन्नु पर्छ। यदि हामीले यिनको परफर्मेन्सकै कुरा गर्ने सेम हो। Dimensity को प्रोसेसर यसमा रहेको छ, जुन चाहिँ Dimensity 810 को प्रोसेसर रहेको छ। चाहिँ पछाडीपट्टि हामी चाहिँ दुईवटा क्यामेरा देख्न सक्नुहुन्छ। 50 मेगापिक्सल को मेन क्यामेरा रहेको छ र 8 मेगापिक्सल को यिनको चाहिँ रेगुलर क्यामेरा रहेको छ। र हेर्दै 4 देखिरहेको छ। कसैले चाहिँ 2 मेगापिक्सल को पनि यसमा देख्न सक्छ भन्ने कुरा आएको। सो आइ एम नट श्योर दैट के अब एक्चुअली चाहिँ आयो भने चाहिँ बल्ल हामीले थाहा पाउँछौँ यसमा चाहिँ कतिवटा चाहिँ एक्ज्याक्ट चाहिँ क्यामेरा रहेको छ भन्ने बारेमा। यसको साथसाथ यस्तो पनि नयाँ एउटा रुमर आइरहेको छ। यही मोबाइल चाहिँ जुन उनीहरूले अहिले चाहिँ लन्च गर्न लागिरहेको छ, जहाँसम्म मलाई लाग्छ कि इन्टरनेसनल लन्च हुन्छ Poco M4 Pro 5G भेरिएन्टको मोबाइल, यसलाई चाहिँ रिब्रान्ड गरेर उनीहरूले मोबाइललाई इन्टरनेसनल रुममा चाहिँ लन्च गर्छ र यो मोबाइल चाहिँ चाइनामा मात्र सीमित हुन्छ। हामीले चाइना भन्दा बाहिर चाहिँ Redmi Note 11 लाई देख्दैनौँ भन्ने कुरा पनि आएको छ। अब Redmi Note 11 लाई देख्छौँ, तर चाहिँ यो कन्फिगरेसन हैन डिफ्रेन्ट कन्फिगरेसनमा आउँछ भन्ने कुरा पनि आएको छ। त्यो त अब हेर्न केही दिन बाँकी छ। उनीहरुको इभेन्ट पनि छिटै छ, त्यो त तपाईलाई थाहा नै छ यदि तपाईले हाम्रो डेली टेक न्यूज हेर्नुहुन्छ भने। सो सेल्फी क्यामेराको चाहिँ हामीले कुरा गर्ने सेम हो। 16 मेगापिक्सल के सेल्फी क्यामेरा रहेको छ, जुन चाहिँ तपाईले पञ्च होल डिस्प्ले देख्न सक्नुहुनेछ। भने चाहिँ ब्याट्री पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। भने चाहिँ 33 वाट को चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर रहेको छ। 33 वाट को पनि म राम्रै भन्छु हैन। यसमा चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। यो मोबाइलको हामीले भेरिएन्ट्सकै कुरा गर्ने हो भने यो मोबाइल चाहिँ हामीले तीनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 4GB, 6GB र 8GB को यिनको र्याम रहेको छ। चाहिँ 128 र 256GB को यिनको स्टोरेज रहेको छ। यसमा पनि हामीले रेगुलर नम्बर सेन्सर देख्न सक्छौँ। फिंगरप्रिन्ट साइडमा रहेको छ। वाइफाई 6 को पनि यसमा सपोर्ट रहेको छ। 3.5mm को हेडसेट जेक रहेको छ। र अर्को कुरा चाहिँ यिनको चाहिँ अडियो टेक्नोलोजी बबल रहेको छ। प्रोमा चाहिँ बबल छ, यसमा चाहिँ हल्का बबल छ। यसमा हामी चाहिँ डुअल स्टुडियो स्पिकरलाई पनि देख्न सक्छौँ। र यसमा JBL को चाहिँ सपोर्ट छैन, जुन चाहिँ उनीहरूले चाहिँ JBL को सपोर्ट उता दिएको छ। यसमा हामी चाहिँ डल्बे को सपोर्ट देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। डल्बेकै सपोर्ट आयो भने पनि एकदमै राम्रो हुन्छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने जुन स्टार्टिङ भेरिएन्टको प्राइसको कुरा नेपाली बजारमा चाहिँ अराउन्ड 22,000 रुपैयाँमा चाहिँ लन्च हुने चाहिँ सम्भावना रहेको चाहिँ कुरा चाहिँ बाहिर आएको छ। हेरौँ अब एक्ज्याक्टली कहिले लन्च हुन्छ। आई होप दैट कि एन्ड अफ दिस इयरमा नेपाली बजारमा पनि यो मोबाइल चाहिँ लन्च हुन्छ, या चाहिँ Poco M4 Pro 5G भेरिएन्टको मोबाइल चाहिँ लन्च हुन्छ। कुन चाहिँ मोबाइल लन्च Xiaomiले गर्छ त्यो हेर्न त अब केही दिन बाँकी नै छ। तपाईहरुलाई चाहिँ यसको कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला।